बुटबलको सिद्धार्थ राजमार्गको छ लेन सडक अन्तर्गत योगीकुटीदेखि राजमार्ग चौराहासम्मको 2 किलोमिटर सडकको दुवै छेउलाई सजाउने अभियान सुरु भएको छ। बुटबल उपमहानगरपालिकाले हरित सहर कार्यक्रम अन्तर्गत सो अभियान सुरु गरेको हो। धुलाम्मे सडकलाई सफा बनाई सडकमै फुल बिरुवा रोप्ने तयारी भएको छ। योगीकुटीदेखि चौराहासम्म दुवैतर्फका सडक छेउका घर तथा वरिपरिका घरहरूका स्थानीय महिलाद्वारा समूह बनाई सडकको किनारामा फुलबारी बनाउने अभियान थालिएको छ। अभियानको उपमहानगर प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्नुभयो। उपमहानगरपालिकाले ग्रीन जोन निर्माणका लागि 50 लाख रुपियाँ बजेट विनियोजन गरेको पनि उहाँले जानकारी दिनुभयो। उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूको पहिचानको सानो एउटा बोर्ड राख्न दिने र उहाँहरूले लगानी गरिदिने, हामीले संरक्षण गर्ने, यसरी बुटवललाई सुन्दर बनाउन सकिन्छ, यो सम्भावना छ। र अहिले हामीले त एउटा प्रोत्साहनका लागि यो काम गर्न झन्डै 50 लाख लाग्छ, त्यतिले पुग्दैन। तर हामीले प्रोत्साहनका लागि अहिले जोगीकुटीदेखि चौडासँगको यो दुवै सेक्टरका लागि हामीले 30 लाख सिलिङ छुट्याएका छौँ। त्यो 30 लाख भनेको उहाँहरू जस्तो व्यवसायी साथीहरूलाई यो फुलबारी मैले बनाइरहन पाएँ, मेरो नाम राख्न पाएँ भनेर आकर्षण गर्नका लागि, अनि विभिन्न सङ्घ संस्थालाई आकर्षण गर्नका लागि त्यो हामीले बेसकी सिलिङ छुट्याएको। कालिका चोक टोल समितिका अध्यक्ष माया गलामीले उपमहानगरपालिकाको विकासमा सबैले एकजुट भई काम गरेको बताउनुभयो। सडकको दुवै किनारा सजाउनका लागि 15-15 लाखको दरले बजेट विनियोजन गरिएको बताइएको छ।